मेरा प्रिय दाजुभाइ तथा दिदी बहिनीहरू, आज तपाईहरूको समक्ष सूरतुल माउनको नेपाली भाषामा अनुवाद लिएर उपस्थित भएका छौं। सूरतुल माउन मक्काको जीवनकालमा अवतरित, यसमा 7 आयत र 1 रुकु छन्। बिस्मिल्लाहिर्रहमानिर्रहीम। सुरु अल्लाहको नामबाट जो अत्यन्त करुणामयी एवं परम दयालु हुनुहुन्छ। अराइतल्लज़ी युकद्दिबु बिद्दीन, के तपाईले त्यस व्यक्तिलाई देख्नु भएन जसले निर्णयको दिनलाई झुटो ठान्छ। फज़ालिकल्लज़ी यदुउल यतीम, त्यही मान्छे त हो जो टुहुरालाई धक्का दिने गर्छ, यतीमलाई धक्का दिने गर्छ। वला यहुद्दु अला तआमिल मिस्किन, र दिन दुखीहरूलाई खाना खुवाउनका लागि अरूलाई उत्प्रेरित गर्दैनन्। फवैलुल लिल मुसल्लिन, तसर्थ यस्तो नमाजीहरूको सर्वनाश होस्। अल्लज़ीना हुम अन सलातिहिम साहून, जो आफ्नो नमाजबाट लापरवाह रहन्छन्। अल्लज़ीना हुम युराऊन, जो देखाउटी गर्छन्। वयमनाउनल माउन, सामान्य वस्तुहरू पनि खाँचो परेकोलाई दिनबाट पछि हट्छन्।